जीवन गुमाउनेको सङ्ख्या 3,20,181 पुगेको छ, जसमध्ये सङ्क्रमितको सङ्ख्या अमेरिका युएसएमा मात्रै 15,50,294 जनामा सङ्क्रमण देखिएको छ, जसमध्ये 91,981 को मृत्यु भइसकेको छ र निको भएर फर्केकाहरू 3,56,383 रहेको छ र यसरी एउटै देशमा 91,981 को सङ्ख्यामा निधन हुनु बहुतै दुःखद र भयावह कुरा हो। त्यसै गरी रसियामा 2,90,678 मा फैलिएको छ, 2,722 जनाको निधन भएको छ, 70,209 जना निको भएर फर्किया छ। चाइनामा जम्मा 82,960 जनामा सङ्क्रमित भएको थियो, 4,634 को निधन भएको थियो र 78,241 निको भएर फर्किएका थिए र त्यहाँ अहिले उपचार गराइरहेका 95 जना मात्रै छन्, अरू सबै निको भएर फर्किसके। केही नयाँ फेला परेका समेत 95 जना बिमारीहरू उपचार गरिरहेका छन्, जसमध्ये 10 जनाको अवस्था अलिक गम्भीर छ, अरू 85 जना सामान्य अवस्थामा छन्। भारतमा 1,01,261 मा सङ्क्रमण भइसकेको छ, जसमा 3,164 जनाको निधन भइसकेको छ र 39,233 जना निको भएर फर्केका छन्। मैले यो तथ्याङ्क किन भनेको, यो सबैको तथ्याङ्क भनेको छैन, मैले केही देशहरूको मात्र तथ्याङ्क भनेको छु। यसको अर्थ हो यस भाइरसले विश्वलाई हल्लाएको छ र मानव जातिको अस्तित्वमा खतरा पैदा गरेको छ। यस सम्बन्धी जानकार वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू भन्ने गर्छन्, रिसर्चरहरूले भन्ने गर्छन् यो छिटै समाप्त हुन गाह्रो छ। अहिलेसम्म एउटा मात्रै देशले आफूलाई कोरोना मुक्त घोषणा गर्न सकेको छ। हामी पनि कोरोना मुक्त घोषणा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ, तर बाहिरबाट आउने क्रमलाई रोक्न सकिएन। जनताको अलिकति चेतनाको कारणले पनि रोक्न सकिएन, अलिकति जनप्रतिनिधिहरूको दबावको कारणले पनि रोक्न सकिएन, अलिकति सिमानामा आएर बस्नेहरूको कारणले पनि रोक्न सकिएन, जसले गर्दा हामी भयावह स्थितितर्फ जान पर्ने हो कि भन्ने खतरा छँदैछ। तर अहिलेसम्म पनि हाम्रो 377 जना भनेको रोक्न नसकिने स्थिति होइन, रोक्न सकिने स्थिति हो र हामीले कहाँबाट सर्यो, कोबाट सर्यो भन्ने कुरा पनि अहिलेसम्म ट्रेसिङ गर्न सकेका छौँ। त्यसकारण हामी यसलाई अझै पनि कन्ट्रोल गर्न सक्दछौँ, तर हामीले यसमा ध्यान दिनु, गम्भीरतापूर्वक ध्यान दिनु र रोक्ने प्रयासमा केन्द्रित हुनु र यस प्रयासमा सिङ्गो राष्ट्र एकजुट हुनु आवश्यक छ। लकडाउनको फलो जसले गरे, दुनियाँको हामीले हेऱ्यौँ भने जसले लकडाउनको परिपालना गरे तिनीहरूले तुरुन्तै रोक्न सके, जसले लकडाउनको अर्थ बुझेनन्, महत्त्व बुझेनन् अथवा त्यसलाई फलो गरेनन्, ती ठाउँहरूमा बहुतै गम्भीर समस्याहरू देखा पर्दै गए। हाम्रोमा पनि हामीले सुरुदेखि नै जब देखा पर्यो त्यस बेलादेखि हामीले चीनबाट विद्यार्थी ल्याउने कुरा गर्दादेखि हामीले, वुहानमा देखा पर्दादेखि हामीले यहाँ आफ्नो तयारी सुरु गऱ्यौँ। चीनबाट विद्यार्थी ल्याउँदाखेरि पनि हामीले क्वारेन्टाइनको राम्रो व्यवस्था गऱ्यौँ। बस्ने विद्यार्थीहरूले पनि, डाक्टरहरूले पनि, एयर होस्टेसहरूले पनि सबैले हाम्रो प्रशंसा नै गरे। क्वारेन्टाइनको हामीले महत्त्व बुझ्यौँ र क्वारेन्टाइनमा बस्ने र
र जब नेपालमा प्रवेश गर्यो भनेपछि हामीले लकडाउनको बाटो अलिकति सङ्ख्या हुने बित्तिकै 2-4 हुने बित्तिकै 2-3 जनामा देखा पर्ने बित्तिकै हामीले लकडाउन सुरु गर्यौँ। त्यसले गर्दा फैलिन पाएन लामो समय, पछि बिस्तारै फैलिँदै गयो। नेपाली जनताले आम रूपमा देखाएको केही यसभित्र पनि राजनीति गर्न खोज्ने, यसभित्र खेलेर अस्थिरता पैदा गर्न खोज्ने अथवा सरकारको असफलता देखाउन खोज्ने, त्यसमा रुचि राख्ने, कोरोनाको नियन्त्रणभन्दा पनि सरकारको असफलतापट्टि रुचि राख्ने, त्यस प्रकारका प्रतिक्रियाहरूलाई छोडेर आम जनताको कुरा भन्ने हो भने जनताबाट हामीले व्यापक समर्थन प्राप्त गर्यौँ। र सफलताका साथ अगाडि बढ्यौँ। म भन्न चाहन्छु फेरि पनि हामीले अहिले पनि हाम्रो नीति कार्यक्रममा कोरोनालाई महत्त्व दिएका छौँ। यसलाई नियन्त्रण गर्ने र निर्मूलन गर्ने, कोरोना मुक्त नेपाल हाम्रो पहिलो प्राथमिकता भएको छ। सभामुख महोदय, मलाई अलि यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो हो। बस्ने व्यवस्था मिलाइदिनु हुन महासचिवजीलाई म निर्देश गर्छु। बस्ने व्यवस्था यहाँबाट मेरो तलबाट सहज हुन्छ त? हजुर, तलबाट सहज हुन्छ त बसेर? यहाँबाट देख्न सजिलो हुन्छ। देख्न सकिँदैन, यतै गर्नुपर्छ। त्यहीँ बस्छ। यहाँ अलिक अर्को कुर्सी छैन एउटा? यता कसो होला त? यतै त्यहाँ राख्दा कुर्सी चेन्ज गर्ने। गुड। ल त यो त ठिकै छ नि होइन? कुर्सी सहज हुन्छ। ठिक छ, ठिक छ, अब ठिक छ। सम्मानीय सभामुख महोदय, सभामुखज्यूलाई बिचमा अलिकति इन्टरप्ट गर्नु परेकोमा क्षमा प्रार्थी छु। मेरो त्यो अपरेसनको कारणले खुट्टामा अलिकति समस्या भएको हुनाले उभिन गाह्रो परेको हो लामो समय। र हाम्रो सम्पूर्ण प्रयास अहिले यति बेला कोरोना भाइरस मुक्त देश बनाउने कुरासँग केन्द्रित छ। यति बेला पनि यसभन्दा पछि पनि नीति कार्यक्रममा पनि उल्लेख भएको छ। हाम्रो प्रयास स्वास्थ्य सम्बन्धी हाम्रो नीतिको केन्द्रबिन्दु स्वस्थ नागरिक बनाउनु हो। र निरोगी नेपाल हाम्रो मूलध्य हो। प्रतिरोधी क्षमताको विकास, निरोगी व्यक्तिहरूको निर्माण र कोरोनाको पनि अहिलेसम्म खास भन्ने हो भने प्रतिरोध
र प्रतिरोधी क्षमता नै यसको उपचार हो, अरू औषधि बनेको छैन। भाइरस मर्दैन, मार्न सकिँदैन। त्यसर्थ भाइरसका विरुद्ध प्रतिरोधी क्षमताको विकास, त्यसलाई प्रवेशै गर्न नदिने, कथम कदाचित प्रवेश निरोगी मान्छेमा र बलियो इम्युन सिस्टम प्रतिरोधी क्षमता भएको मान्छेमा प्रवेश गर्न पनि त्यसलाई कठिन हुन्छ। प्रवेश गर्यो भने पनि फैलिन कठिन हुन्छ र त्यो हटेर जानुपर्ने बाध्यता हुन्छ। त्यसकारण हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपाल सँगसँगै त्यसको अर्थ हामीले निरोगी नेपाल भनेर त्यसमा मात्रै ध्यान दिने होइन, फेरि उपचारात्मक विधि, परीक्षण, आइसोलेसन आदि जति गरिराखेका छौँ ती विधिहरू र स्वास्थ्य उपचारका निम्ति आवश्यक स्वास्थ्य सहयोग, यसमा औषधि नहुने भएको हुनाले एक ढङ्गले भन्यो भने यसलाई स्वास्थ्य सहयोग नै भने मात्रै पनि पुग्छ जस्तो लाग्छ। हस्पिटलले पनि बाँच्नका लागि प्रतिरोधी क्षमता वृद्धि गर्ने वा स्वास्थ्य रहनका लागि मद्दत गर्ने, कोरोना फैलिन नपाओस् भन्ने कुरामा ध्यान दिने, अरूमा सर्न नपाओस् भन्ने कुरामा ध्यान दिने, यिनै कुराहरू हामीले पनि ध्यान दिएका छौँ। यसको नियन्त्रणपछि स्वाभाविक रूपमा स्वास्थ्य क्षेत्रमा नेपाल एक तह माथि उठेको हुनेछ। हामीलाई कोरोनाले बहुतै महँगोमा तर मूल्यवान शिक्षा दिएको छ। हामीलाई महँगो त पर्यो, अहिलेसम्म नै हामीले धेरै यसमा खर्चहरू गरेका छौँ र फेरि पनि हामीले धेरै खर्च गर्नुपर्ने अवस्था आउँदैछ। यससँग सम्बन्धित अरू पक्षहरू छन्। यसले अर्थतन्त्रमा पारेको प्रभाव, मान्यजीहरूले प्रश्न उठाउनु भएको छ कि कोरोना छँदै छैन जस्तो, अर्थतन्त्रका कुराहरू या विकास निर्माणका कुराहरू अथवा पूर्वाधार विकासका कुराहरू अथवा स्वास्थ्य लगायतका शिक्षा क्षेत्रका र अरू विविध क्षेत्रका कुराहरू, यी सबै कुराहरू कोरोना नै छैन कि जस्तो गरेर कोरोनामा केन्द्रित हुनुपर्ने अरू कुराहरू पनि सरकारले ल्यायो भन्ने कुरा पनि मान्यजीहरूले भन्नुभएको छ। म के स्पष्ट पार्न चाहन्छु भने कोरोना एउटा बहुतै तितो यथार्थ हो आज, जसले हामीलाई अत्यन्त गम्भीर बनाएको छ। त्यसको सामना गर्नै छ र म विश्वास व्यक्त गर्न चाहन्छु मानव जातिले कोरोनालाई पराजित गर्नेछ र हामी मानव जातिको विजय, कोरोना मुक्त नेपाल, कोरोना मुक्त विश्व यो निर्माण गर्नेछौँ। यद्यपि कोरोनाको प्रवृत्ति र मानवीय प्रवृत्ति दुईटाको विश्लेषण गरेर यो निकट भविष्यमा समाप्त भइहाल्ने स्थिति छैन भन्ने पनि वैज्ञानिकहरूको भनाइ छ। तर हामीले कोरोनाको प्रवृत्ति त कोरोनाले बदल्छ बदल्दैन त्यो उसको कुरा हो, हामी हाम्रा प्रवृत्तिहरू, हाम्रा आनीबानीहरू, हाम्रा तरिकाहरू बदल्न सक्दछौँ। थुप्रै कुरा हामीले बदलेका पनि छौँ र अझै पनि हामीले यी कुराहरूलाई बदल्नुपर्छ। हाम्रा आनीबानीहरूलाई, खानपानहरूलाई, खानेपानी खाने पिउने व्यवस्था जस्तो गर्ने गरेका छौँ, हामीले जसरी चल्ने गरेका छौँ त्यसमा समयानुकूल आवश्यकता अनुसार वैज्ञानिक ढङ्गका कुराहरू अपनाउने र परिवर्तन ल्याउने ती कामहरू गर्नुपर्दछ। अहिले यसले अर्थतन्त्रमा पारेको प्रभावको हिसाबले उत्पादन ह्रास भएको छ, भन्सार कम उठेको छ, राजस्व कम उठेको छ, रेमिटेन्स छँदै छैन। यसले बहुतै गम्भीर नकारात्मक प्रभाव अर्थतन्त्रमा पारेको छ। यसो भनेर हामी हातखुट्टा फ्याँकेर थोरै मात्रै भयो, ठिक छ ठिक छ ठिक छ ठिक छ पर्दैन, ठिक छ। अर्थतन्त्रमा गम्भीर प्रभाव, नकारात्मक असर परेको छ नै। तर त्यसो भनेर हामी अब एकदमै निराश भएर
हतोत्साहित भएर केही पनि नगरिकन बस्न सक्दैन। फेरि पनि हामीले जीवन चलाउनुपर्छ, फेरि पनि समाज चल्न पर्छ। त्यसकारण कोरोनासँग सतर्क हुँदै, कोरोनासँग लड्दै, कोरोनालाई प्रवेश गर्न नदिँदै र कोरोनालाई निको पार्दै हामी सामाजिक जनजीवनलाई पनि यदि झन् यो लामो समय चल्छ भने त हामीले झन् गम्भीरताका साथ सोच्नुपर्छ। यो लामो समय चल्छ भने समाज कसरी हामीले सँगसँगै चलाउने, समाजको आर्थिक क्रियाकलाप, बाँच्नका लागि चाहिने कुराहरू कसरी सँगसँगै चलाउने। त्यसकारण स्वाभाविक रूपमा हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ विकास गर्ने, यस कुरामा ध्यान दिनुपर्ने। हाम्रो उत्पादनले हामीलाई पुग्ने स्थिति बनोस्। हामीले थाहा पाउनु पर्दछ कि विश्वका दात्री राष्ट्रहरू, सङ्घ संस्थाहरू पनि दिइरहन सक्ने अवस्थामा हुँदैन यदि यही स्थिति हो र सबैका नोक्सान छ भने। धेरै देशहरू, 18वटा देश विश्वका बाहेक अरू देशहरूमा ऋणात्मक भएको छ उत्पादन वृद्धि। उत्पादन वृद्धि हुने होइन, घटेको छ, ऋणात्मक भएको छ। त्यस स्थितिले अर्थतन्त्रमा पार्ने प्रभाव, करोडौँ मानिसहरू र जनसङ्ख्याको ठुलो प्रतिशत अथवा उल्लेख्य प्रतिशत भनौँ, त्यो प्रतिशत जबलेस हुने स्थिति, रोजगारीबाट वञ्चित हुने स्थिति, आम्दानीबाट वञ्चित हुने स्थिति, यी सबै पक्षहरू गम्भीर छन्। त्यसो भएपछि हामीले हाम्रा कृषि क्षेत्रमा, अरू क्षेत्रमा यो उत्पादन कसरी बढाउने, उपभोग्य वस्तुहरूको उपलब्धता कसरी गराउने, कमसेकम हामीलाई बाँच्नका लागि पनि दाल, चामल, तरकारी, नुन जस्ता कुराहरू त अनिवार्य चाहिन्छ। त्यही न्यूनतम कुरा पनि भोलि कसरी उपलब्ध गराउने भन्ने कुरातर्फ पनि हामी गम्भीर हुन जरुरी छ। खाद्य पदार्थ जुनसुकै होस्, त्यो कमसेकम बाँच्नका लागि खान पर्ने र त्यसमा कतिपय अत्यावश्यक खानेकुराका कम्पोनेन्टहरू अनिवार्य हुनुपर्ने, त्यस स्थितिलाई ध्यानमा राखेर नै हामी आफ्ना आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, जसबाट सामाजिक जीवन पनि चल्न सक्दछ। त्यसै अनुसार अहिले नीति कार्यक्रममा थुप्रै कुराहरू उल्लेख भएका छन्। कतिपय साथीहरूले प्याकेजका कुराहरू गर्नुभएको छ। प्याकेज यो देखाउने कुरा पनि होइन र अर्को विषय पनि होइन। प्याकेज हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जता जाँदैछौँ त्यसअनुसार अर्थतन्त्रको सम्बन्धमा, आर्थिक हिसाबले गर्नुपर्ने कामहरूको सन्दर्भमा त्यसअनुसार नै हाम्रा नीतिहरू र हाम्रा व्यवहारहरू निर्देशित हुनुपर्दछ। त्यसकारण हामी जनतासँग कुनै प्रकारको छलसामको व्यवहार गर्न सक्दैनौँ। भन्ने एउटा, देखाउने एउटा, गर्ने अर्को, त्यस्तो गर्न सक्दैनौँ, गर्न हुँदैन। हामीले यथार्थ चित्रण जनताका सामु राख्नुपर्दछ र प्याकेज प्रस्तुत गर्दा राम्रो हिसाब किताबका साथ त्यसरी प्याकेज प्रस्तुत गर्नुपर्दछ, जो सस्टेनेबल हुन सकोस्, जो राज्यले पनि धान्न सक्ने हुन सकोस्, जो स्रोत आधारित हुन सकोस्, ती कामहरूलाई हामीले गर्नुपर्दछ। त्यसकारण हामीले भनेका छौँ, जो बेरोजगार भएका छन्, जसको आम्दानी रोजगारी गुमेको कारणले समाप्त भएको छ, त्यस्तो मानिसहरूलाई सम्भव हुन्छ भने सम्भव हुनेसम्म रोजगारीका अवसरहरू उपलब्ध गराउनुपर्छ। रोजगारीका अवसर उपलब्ध गराउने, उसको कमाईबाट आम्दानी सुनिश्चित गर्ने बाटो सबभन्दा दिगो बाटो हो, जसले समाज चलाउनका निम्ति पनि, निजको जीवन, निजको परिवार चलाउनका निम्ति पनि, देशको अर्थतन्त्रलाई कमजोर हुन नदिनका निम्ति पनि
यो आवश्यक छ। त्यसकारण हामी त्यस बाटोमा नै जान खोजिरहेका छौँ। गरिबलाई जसको केही छैन अथवा सहारा छैन अथवा कुनै देखभाल गर्ने कोही अभिभावक छैन अथवा शारीरिक रूपले अशक्त अपाङ्ग छ या सुस्त मनस्थितिको स्थितिमा छ, काम गर्न पनि सक्दैन, त्यस्तो मानिसहरूसँग हामीले श्रमको अपेक्षा गर्न सक्दैनौँ। वार्धक्यको हिसाबले श्रमको अपेक्षा गर्न सक्दैनौँ भने उहाँहरूको जिम्मा फेरि सरकारले बिना शर्त लिनुपर्ने हुन्छ। यसका निम्ति पनि सरकारले सोचेको छ। त्यसकारण म साथीहरूलाई, मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी यी सबै कुराहरूको प्रबन्ध गरिरहेका छौँ र आगामी दिनमा छिटै नै हामी यस्ता प्रबन्धहरूतर्फ पनि अगाडि बढ्नेछौँ। म लोकतन्त्रको सम्बन्धमा अलिकति भन्न चाहन्छु। लोकतन्त्रको सम्बन्धमा चर्चा गर्दा हामीले यो 7 दशकभन्दा लामो समयदेखि सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ। ती उपलब्धिहरूको निष्कर्षको रूपमा हामीले संविधान ल्यायौँ। संविधान कार्यान्वयन गर्न निर्वाचन गरायौँ, सङ्घीय संरचनाहरू बनायौँ, स्थानीय तहहरू बनायौँ, संविधान बमोजिम नयाँ कानुनहरूको निर्माण अथवा पुराना कानुनहरूको संशोधन गऱ्यौँ। राजनीतिक संरचना मात्रै बनाएनौँ हामीले, त्यसका निम्ति भौतिक संरचनाहरू पनि निर्माण गऱ्यौँ र सङ्घीयतालाई बाटोमा लग्यौँ। यो कष्टपूर्ण, लामो, बलिदानपूर्ण सङ्घर्षको उपज हो अहिलेको स्थिति र